दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु विशेष कुराकानीको साथमा उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ। यति बेला हामी लेले भन्दा धेरै माथि ललितपुरको एउटा तिन पाने नजिकै छौँ। यहाँ एकजना दाई हामीसँग हुनुहुन्छ जसको चाहिँ यति बेला आफ्नो पारिवारिक समस्याहरू विभिन्न कुराहरूका कारणले उहाँ एकदमै समस्यामा हुनुभए पश्चात हामीलाई खबर गर्नुभयो र उहाँको समस्या सुनिसके पश्चात हामी पनि चुप लागेर बस्न सकेनौँ। त्यस कारण हामी यति बेला उहाँको निवासमा छौँ। उहाँसँगको कुराकानी र तपाईँहरू माझ देखाउँछौँ। उहाँको कुराहरू के हो, समस्या के हो, तपाईँहरूलाई हामी जस्ताको जस्तो देखाउँछौँ। आउनुहोस्, उहाँसँग कुराकानी तपाईँहरू माझ राखौँ। स्वागत छ यहाँलाई। नमस्कार। कुनै खबर छैन, एकचोटि मात्रै कल गरेर भयो, त्यहाँपछि कल पनि गरेको छैन, कहाँ हो, कसले लग्यो, अब त्यही पनि थाहा छैन। फेरि के भन्नुभयो त उहाँले तपाईँलाई कल गर्नुभयो भनेर तपाईँले भन्नुभयो, त्यो बिचमा उहाँले तपाईँलाई के भन्नुभयो, के कुरा बताउनु भएको थियो? कुरा चाहिँ केही पनि भने मसँग चाहिँ सिधै भने उसले चाहिँ अब म चाहिँ अब बिहे गरेर गइसकेँ, मेरो चाहिँ अब खोजीमा चाहिँ नरहनु, म अब तपाईँलाई जे जे गर्नु छ अब केटाकेटी आफै चाहिँ हेर्नुहोस्, अनि म अरूसँग चाहिँ गइसकेँ, मलाई चाहिँ नखोज्नु भनेर चाहिँ भन्नुभयो। मैले अर्को विवाह गरेँ, अब तपाईँले आफ्नो सुरु गर्नुहोस् भन्नुभयो। त्यो भनिसके पश्चात तपाईँले अब धेरैजनाले पनि भन्न सक्छ नि, यति बेला तपाईँ धेरैजना दर्शकहरूसँग हुनुहुन्छ, अब भनिसकेको रहेछ, विवाह गरि नै सकेको रहेछ, अब किन खोज्नु त, उसलाई स्वतन्त्र छोडिदिए पनि त भयो नि भन्ने कुराहरू पनि रहन्छ। तर तपाईँले हुन त यो एक किसिमको आफ्नो श्रीमती प्रवृत्तिको प्रेम पनि होला होइन, के चाहिँ तपाईँको श्रीमतीबाट चाहिँ तपाईँ अब के चाहनुहुन्छ, के भइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ? श्रीमतीबाट म यो भन्न चाहन्छु, किनकि अब आउनै पर्छ उनले जसरी भन्यो, किनकि सानैमा बिहे गरियो होइन, अब 27-28 वर्ष हुन थाल्यो बिहे गरेर पनि, त्यही भएर चाहिँ अब यो केटाकेटीको अनुहार हेरेर पनि किन उसलाई चाहिँ कति वर्ष भयो विवाह भएको? बिहा गरेको त्यही 17 वर्ष जति भयो। 17 वर्ष भयो। छोरा अहिले 14 वर्षको छ, एउटा चाहिँ अब छोरी छ, त्यही भएर चाहिँ उसलाई चाहिँ जसरी भए पनि एकचोटि चाहिँ यहाँ आउनु पऱ्यो, किनकि अब मेरो पनि उता अब केटाकेटीको अब किनकि मम्मी सिङ्गलै छ अहिले चाहिँ भनौँ, यतिकै अब यहाँ अब यस्तो यस्तो कामहरू छ, कोही नै अब एउटा केटा म त अब काम गर्ने मान्छे होइन, अब यस्तो के भन्छ खाना पकाएर दिने मान्छे छैन, एक गिलास पानी दिने मान्छे छैन केटाकेटीलाई, त्यही भएर चाहिँ अब यहाँ आएर चाहिँ घरमा भएको भए केही पनि हुन्थ्यो, यहाँ बाहिर आएर तनाव भइरहेको छ मलाई, त्यसैले मैले एकचोटि उसलाई चाहिँ यहाँ जसरी पनि बोलाउन चाहेको मैले चाहिँ फेरि मिलेर बस्नको लागि कि अरू कुनै कुराहरू छ? मिलेरै बस्नको लागि, बरु बस्छ भनेपछि चाहिँ बस्ने, नत्र पनि मलाई डिभोर्स दिएर चाहिँ जानुपर्छ यहाँबाट चाहिँ कानुन रूपमा, हजुर कानुन रूपमा, किनकि म पनि अब स्वतन्त्र हुन चाहन्छु होइन, एकै दिन भोलि म चाहिँ अब बिहे गरौँला नगरौँला या अथवा जुनै कुरामा पनि अथवा मर्न पनि सक्छ बाँच्न पनि सक्छ, तर भोलिको दिनमा मेरो माथि चाहिँ नआओस् फेरि भोलिको दिन। श्रीमतीको बारेमा अलिकति डिटेल बताउनु न, उहाँको नाम के, उहाँको माइती कता अथवा उमेर कति, सबै कुरा बताइदिनुहोस् न। उसको उमेर 27 वर्ष हो, 27 वर्ष, नाम चाहिँ विष्णु, हजुर विष्णु के, विष्णु नेपाली, हजुर 27 वर्ष भयो, बिहे गरेको पनि तपाईँको त्यही हो, मलाई चाहिँ बिहे गरेको त्यही हो, 16-17 वर्ष भइसक्यो बिहे गरेको चाहिँ, अब यो केटाकेटी सबै उसैबाट जन्मेको हो, हजुर हजुर, मलाई उसलाई चाहिँ मैले लगभग 14 वर्षमा चाहिँ उसलाई चाहिँ मैले बिहे गरेको, त्यति बेला 14 वर्षको बच्चा बेलामै बिहे गर्नु, बच्चैमा अनि बिहे गरेँ, त्यही भएर यत्र केटाकेटी छ, सबै केटाकेटी उसैबाट फेरि चाहिँ। अहिले उहाँको उमेर कति? अहिले उमेरमा उसको 27 वर्ष, जम्मा 27 वर्ष, 27-28 वर्ष ए, भनेपछि तपाईँहरूले विवाह गर्नुभएको 14-15 वर्ष भयो, हजुर 14-15 वर्ष तपाईँले भनेको छ, त भन तपाईँले 17-18 वर्ष भयो भन्नुभयो। मैले बाबुहरूतिर गएँ, मैले उता बाबुतिर गएँ, मम्मी यो 20-22 दिनदेखि घरमा हुनुहुन्न, तपाईँहरूबाट सम्पर्कमा हुनुहुन्न, मम्मीको याद कतिको आइरहेछ सानो बाबुलाई, तपाईँहरू अब आमाको चाहना हुन्छ, आमाको मायाको यादहरू होला, कतिको याद आउँछ आमाको, अलिकति बताइदिनुहोस् न, के याद आउँछ मम्मीको? अस्तिसम्म त अब केटाहरू चाहिँ भन न रोइराखे, अस्तिसम्म त अब अहिले चाहिँ अलिकति रिल्याक्स भइरहेको छ केटाहरू, सम्झाएँ मैले आफै, आमा नभए पनि म छु केटाहरू भनेर चाहिँ होइन, त्यसरी मैले सम्झाएँ, अहिले चाहिँ अलिक केटाहरू, अस्ति त स्कुल पनि जाँदैन थियो यिनीहरू, मम्मी नभए चाहिँ अब स्कुल पनि नपर्ने भनिरहेको थियो, त्यहाँपछि मैले भने अब मम्मी नभए के भयो त, बाउ त छ नि, तर मम्मीलाई खोज्ने प्रयास गरौँला, बोलाउँला, यतिकै माया छ होइन केटाहरू, होइन बाबा जसरी पनि मम्मी बोलाउनै पर्छ, मैले नै एक हप्तासम्म त मैले नै भात खाएन, ओछ्यानबाट मैले उठ्न पनि उठेन, त्यति माया चाहिँ गर्ने, तर राम्रै सम्बन्ध थियो, अहिले होइन त्यसो नराम्रो भएको भए एउटा चाहिँ गयो ल ठिक छ होइन, म पनि अब हान्ने मार्ने यताउता अब हुन्छ नि त पीडाहरू मान्छेको होइन,
पीड़ा दिए तनाव दिए भनेर चाहिँ गाउला जस्तो मिलाए तर त्यस्तो मैले कहिले पनि गरिन के चाहिँ याद आउँछ त तपाईँलाई श्रीमतीको होइन यत्रो तपाईँहरू 17-18 वर्षसम्म भन्नुभयो तपाईँले तर तपाईँले विवाह र उहाँको उमेरको क्यालकुलेसन गर्दाखेरि हिसाब गर्दाखेरि तपाईँहरू करिब 15 वर्षसँगै बस्नुभयो कि 15 वर्षसँगै बस्दाखेरि विभिन्न किसिमका यादहरू होइन सँगै गरेको यात्राहरू होइन विभिन्न किसिमका आरोह अवरोहहरू हुन्छन् के कुराहरू चाहिँ तपाईँको श्रीमतीको याद आउँछ तपाईँलाई यो 20-22 दिनमा के कुराहरू चाहिँ आफ्नो श्रीमतीको सताले सतायो तपाईँ यतिकै मिडियामा आउनु भएको छैन होइन के कुराको यादहरूले चाहिँ सताइरहेको छ तपाईँलाई आफ्नो श्रीमतीको अहिले याद त अब यतिकै सताइहाल्छ नि सर यत्रो वर्ष भयो सँगै बस्यौँ अब यत्रो केटाकेटी छ होइन बरु केटाकेटी नभएको भए एउटा त होइन ठिकै छ केटाकेटी थिएन गयो भने जस्तो पनि लाग्थ्यो अहिले यो केटाकेटीको अनुहारतिर हेर्नै नहुने क्या सर श्रीमतीको याद आउँछ पुरा जहाँ पुरा होइन केटा बुढी नै आए जस्तो हुने जहाँ हेर्दाखेरि अहिले आउँछ कि एकछिनमा आउँछ कि भन्ने पनि लाग्छ किनकि अब धेरै वर्ष पनि भइसक्यो बिहे गरेको त्यसै कारणले मैले उसले अब चल्ने एकचोटि गल्ती चाहिँ भयो होइन उसले गल्ती गरेको हो होइन त्यही कारणले चाहिँ म अब कुनै गुनासो छैन उसबाट चाहिँ होइन उसलाई हान्ने मार्ने मारपिट चाहिँ म अहिले गर्दिनँ उसलाई चाहिँ होइन तर ऊ चाहिँ आइदिनु पऱ्यो आफ्नो केटाकेटी हो भनेर होइन किनकि यत्रो वर्षकै मायालाई होइन उता भर्खर एउटा बिहे गर्यो त्यसको लागि म उसलाई म केही पनि भन्दिनँ ल गयो गल्ती भयो तर अहिले चाहिँ आएर चाहिँ भन्दाखेरिमा चाहिँ यो केटाकेटीलाई मेरै छोरा उसैको छोराछोरी दुई बुढाबुढीको नै हो भनौँ होइन तर अहिले आएर चाहिँ आउँदाखेरि उसले चाहिँ आफ्नो केटाकेटी हो भनेर त उसले त्यो सम्झेर यहाँ आइदिनु पऱ्यो केटाकेटीको मायाले पनि भए पनि बुढाको मायाले भए पनि तर त्यसरी सम्झेर आइदिनु पऱ्यो भन्ने त्यति छ मेरो चाहिँ हजुर उसले सानो बाबुतिर गए मम्मीको के याद आउँछ बाबुलाई तपाईँलाई मम्मीले यति बेला तपाईँलाई हेरिराख्नु भएको छ भने मम्मीले यति बेला तपाईँको कुरा सुनिराख्नु भएको छ भने के भन्नुहुन्छ त मम्मीलाई के याद आइरहेको छ मम्मीको के कुराको याद आउँछ मम्मीको खुसी भएको त छैन नि मम्मी गयो भनेर कस्तो हुनुहुन्थ्यो मम्मी तिमीहरूलाई कुटपिट गर्ने गाली गर्ने त्यस्तो गर्नुहुन्थ्यो के थियो राम्रै थियो बाबा नहुँदा अरू कसैसँग बोल्ने त्यस्तो केही थियो थिएन नि तपाईँको श्रीमती अहिले हराउनु भएको छ होइन छिटो भेटियोस् हाम्रो पनि कामना चाहना र प्रार्थना छ उहाँले तपाईँको केही सम्पत्तिहरू अथवा तपाईँको केही त्यस्तो लिएर जानुभएको त्यस्तो केही पनि छ कि के छ सम्पत्तिहरू चाहिँ छ सर उसै किनकि अब जग्गाहरू सबै उसैको नाउँमा छ सर सबै कुरा जग्गाहरू कति छ जग्गा जग्गा त्यस्तै होला सर 8-9 पनि कति छ त्यस्तै 8-9 पनि जग्गा उहाँको नाममा छ त्यो लिएर जानुभयो अब अनि के भन्छ धेरैवटा कुराहरू आर्थिक कुराहरू अथवा रुपियाँ पैसाहरू पनि त्यस्तो केही लिएर हिँड्नु भएको छ अथवा त्यस्तो के छ आर्थिक त त्यस्तो अहिले चाहिँ अब त्यस्तो छैन छैन आर्थिक छैन तर जग्गाहरू चाहिँ छ यताउता सबै उहाँको नाममा नाममा छ त्यही कारणले चाहिँ मैले भने अब चाहिँ अब न बरु छिटोभन्दा छिटो आऊ बरु होइन अब केटाहरू पनि ठुल्ठुला छ होइन अब गल्ती भयो एकचोटिको लागि चाहिँ होइन त्यसको लागि होइन म केही पनि भन्दिनँ उसको लागि चाहिँ होइन गयो तर उसले आएर ल म बस्छु भनेपछि उसको लागि म राख्छु जसरी भए पनि होइन तर नआयो भने चाहिँ मेरो चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि मलाई डिभोर्स चाहिँ दिएर जानुपर्छ उसले चाहिँ कानुन रूपमा चाहिँ होइन ल म तँसँग बस्दिनँ म अरूसँग गइसकेँ बस्दी बस्दैन भने चाहिँ अब जबरजस्ती राख्ने कुरो पनि भएन सर किनभने गएको मान्छे हो तर मेरो लागि चाहिँ आइदिँदा राम्रो हुन्थ्यो जस्तो लाग्यो कि हजुर किनकि यो केटाकेटीको लागि पनि अब सानो छ केटाहरू पनि चाहिँ होइन त्यही कारणले चाहिँ आइदिँदा राम्रो हुन्थ्यो उसलाई म केही पनि भन्दिनँ मार्नु पनि मार्दिनँ काट्नु पनि काट्दिनँ तर उसलाई चाहिँ म जसरी स्वीकारेर राख्छु तपाईँको श्रीमतीले जुन तपाईँलाई कल गर्नुभयो नि त्यो कल गर्दै गर्दा उहाँले के बताउनु भयो कुन ठाउँमा केही भन्नुभयो यो ठाउँमा यो व्यक्तिसँग छु भन्ने त्यस्तो के भन्नु मैले एक धेरै कुरा भने मेरो एक मिनट जति चाहिँ भएको थियो कुरा चाहिँ होइन त्यति बेला मैले सोधेँ के हो कस्तो हो साँच्चै हो र बिहे गरेको नभए हावाको कुरा नगर मैले यति पनि भने विश्वास थिएन फेरि मैले चाहिँ बिहे गरेर गएको होला भन्ने चाहिँ है हजुर पछि उसले विश्वास छैन भनेपछि यसरी भिडियो कल गरेर यसो देखायो मलाई चाहिँ ल हेर मैले सिन्दुर सुन्दुर लगाएको चाहिँ सबै छ विश्वास छैन भनेपछि हेर भने त्यहाँ पछाडि कहाँ छस् त अनि कुन ठाउँमा हो नेपालमै हो कि अब इन्डियातिर हो भनेर मैले यहीँ धेरै टाढा छु म दिल्ली भन्ने ठाउँमा छु मलाई चाहिँ नखोज्नु चाहिँ भन्यो उसले चाहिँ दिल्लीमा को केटाको हो नाउँ के हो केटाको भने नाउँसाउँ के चाहियो र म गइसकेँ तर नाउँ पनि थाहा छैन अनि नम्बर पनि छैन केही पनि छैन मलाई चाहिँ यति चाहिँ भन्यो त्यो मान्छेले त्यहाँदेखि सम्पर्क भिन्न छ त्यहाँदेखि कुरा भएको छैन अब त्योभन्दा पश्चात तपाईँको कुरा भएको छैन होइन अब यति बेला तपाईँको श्रीमतीले उहाँको आफन्तहरूले पनि सायद हेर्दै हुनुहुन्छ हामीलाई होइन उहाँ जुन ठाउँमा हुनुहुन्छ जुन अवस्थामा हुनुहुन्छ त्यो समाजको मान्छेहरूले पनि यति बेला हामीलाई हेर्दै हुनुहुन्छ आम दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँको श्रीमतीले पनि यति बेला तपाईँको कुराकानी सुनिराख्नु भएको छ उहाँलाई के भन्नुहुन्छ तपाईँ उहाँलाई मैले केही भन् के भन्नु थियो र तर अब होइन सुने पनि राम्रो हो तर केही छैन तर आउ आइदेऊ मेरो लागि होइन त्यति भन्न चाहन्छु म चाहिँ
श्रीमतीलाई हजुर श्रीमतीलाई चाहिँ आइदिएको छु एकचोटि. अरु केही भन्न मन लाग्छ नि? अरु भन्न मन लागेन, अब धेरै कुरा छ किनभने होइन अब केटाकेटीको अब स्थिति यस्तै छ सर, हेर्नु यस्तो छ. अलिकति यिनीहरूलाई चाहिँ मैले अलिक कन्ट्रोलमा राखिरहेको छु, नत्र अस्तिसम्म एक हप्तासम्म भात खाने के छ, मैले पनि खाएन यिनीहरूले पनि खाएन. हेर्नुहोस् स्कुल सुद्धा छाएर केटाकेटीले यति माया गर्ने आमा बाउले होइन, कहिले अब हिर्काउने यताउता, कहिले होइन आमा बाउले त्यो आमाले चाहिँ कहिले नहिर्काउने, मैले पनि केटाकेटीलाई त्यत्तिकै माया गर्ने, केटी एकछिन लाइक गराउने आमा चाहिँ, त्यहाँपछि हान्ने मार्ने चाहिँ नगर्ने कि, किनकि आफ्नै छोराछोरी हो. अब बाउको भगवानी होला हुन्थ्यो नि त, तर साह्रै माया गर्ने केटाकेटी त्यस्तो अब नराम्रो नराम्रो गर्ने त्यस्तो बानी पनि थिएन. तर एक्कासी कसरी गयो भन्ने कुरा मलाई चाहिँ थाहा भनेको छ. कुटपिट गर्ने त्यस्तो केही गर्नुहुन्थ्यो तपाईँले? होइन त्यस्तो केही पनि, केही यातना मनमुटावहरू केही थियो? केही होइन सर, त्यस्तो हाम्रो कहिले पनि भएन. राम्रै तरिकाले बस्यो, यत्रो वर्ष बस्यौँ होइन, यत्रो छोराछोरी छ जन्माइयो भनौँ एउटा कुरा. तर यहाँबाट चाहिँ जाँदाखेरिमा चाहिँ हाम्रो सालीले खासमा यहाँबाट लगेको हो लग्न चाहिँ, हजुर उता घरतिर जाउँ हामी पनि घरतिरै जाँदैछौँ भनेर चाहिँ यहाँबाट त्यसरी गएको. सिङ्गल त गएन, एउटा दुई तिन चारजनासँगै गएको यहाँबाट चाहिँ. हजुर अब खासमा हिँड्ने घरतिर जान्छु भनेर चाहिँ गएको मान्छे घर नपुगेर बाहिरै बाहिरै यिनीहरू चाहिँ इन्डियातिर गयो, इन्डियाबाट चाहिँ लापत्ता छ. अब उनीहरूले नै पठाएको हो कि आफै नै गएको हो त्यो फेरि मलाई थाहा छ. के छ त ससुरालीको आफन्तहरूसँग कुराकानी भएको छ कि? ससुरालीतिर चाहिँ भयो कुराहरू चाहिँ भइरहेछ. एकचोटि चाहिँ छोरीलाई जसरी पनि ल्याउनुपर्छ चाहिँ भन्नुहुन्छ. उहाँहरूको सम्पर्कमा हुनुहुन्छ? छैन, हुनुहुन्न, कसैको सम्पर्कमा हुनुहुन्न चाहिँ. अनि त्यसरी चाहिँ एकचोटि चाहिँ छोरीलाई ल्याएर आउनुपर्छ, बरु गाउँघरमा अब बसेर अब के कस्तो हुनु कुरा हामी पनि मिलाउँला होइन. जे जस्तो भए पनि तपाईँले अब मिडियाबाट खोज्नु जेसुकै गर्नु, तर मलाई त एकचोटि मेरो छोरी चाहिँ ल्याइदिनुपर्छ भन्नुभएको थियो. हजुर, यति बेला अब कार्यक्रमको अन्तमा पनि छौँ दाइ, धेरैजनाले यति बेला तपाईँको हाम्रो कुराकानी सुनिराख्नु भएको छ. यति बेला यस्तो व्यक्तिहरूले पनि तपाईँको कुरा सुनिराख्नु भएको छ जसले चाहिँ तपाईँको श्रीमतीलाई देख्नुहुन्छ, तपाईँको श्रीमतीलाई चिन्नुहुन्छ, उहाँको आसपासै बस्ने व्यक्तिहरूले पनि यति बेला यो अन्तर्वार्ता यो कुराकानी सुनिराख्नु भएको छ. त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ आफ्नो श्रीमतीको बारेमा अथवा आफ्नो बारेमा, तपाईँको श्रीमतीलाई चिन्ने अथवा तपाईँको श्रीमतीको आसपासमै बस्ने नजिकका मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ त? आसपासमा बसेको मान्छे अब चिनेको आफन्तहरू भए पनि नभए पनि यसो एकचोटि भेटिसकेपछि चाहिँ यसो अब मलाई चाहिँ यसो एकचोटि सम्पर्कमा आइदिनु, कल गरिदिनु पऱ्यो होइन, घर फर्किनको लागि, फर्किनको लागि चाहिँ होइन. अब यस्तो यस्तो ठाउँमा छ भनेर चाहिँ सबै कुरा चाहिँ अब यसो दर्शकहरूलाई म त्यही भन्न चाहन्छु, जानकारी दिनुहोस् भन्न चाहन्छु, जानकारी दिन चाहन्छु. त्यति नै हो सर. हस् हस्, यो समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानीहरू भयो, आफ्ना कुराहरू पनि राख्नुभयो. हाम्रो चाहना पनि छ छिटोभन्दा छिटो तपाईँको यो बिग्रिएको घर होइन, बेपत्ता भएको श्रीमती, एक हिसाबले भन्नपर्दा जिउँदै मरेको श्रीमती भनौँ न होइन, त्यो श्रीमती छिटोभन्दा छिटो तपाईँको सम्पर्कमा आओस्, तपाईँहरूको यो बिग्रिएको परिवारको पुनर्मिलन होस् हाम्रो शुभकामना चाहना र प्रार्थना छ. यो समयको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद. नमस्कार सबैजना, त्यही हो अब मैले चाहिँ भनेको अब त्यति नै चाहिँ सबैजनालाई हजुरहरूलाई दर्शकहरूलाई चाहिँ म नमस्कार गर्न चाहन्छु. तर छिटोभन्दा छिटो चाहिँ यसो भेटेपछि छिटो सम्पर्कमा आइदिने चाहनु गर्छु. हस् धन्यवाद.